वेलकम टु आवर युट्युब च्यानल साथीहरू के तपाईँ पनि निमावितको अध्यापन अनुमति पत्रको तयारी गर्दै हुनुहुन्छ यदि हो भने आज हामी यस भिडियोमा तपाईँहरूको लागि निकै नै निक, काम लाग्ने आवश्यक महत्त्वपूर्ण पचासवटा प्रश्न उत्तरहरूको बारेमा अध्ययन गर्नेछन् साथसाथै समयको सदुपयोग गरेर टिपोर्ट अवश्य गर्नुहोला र निरन्तर अभ्यास अवश्य गर्नुहोला है निरन्तर अभ्यासले के हुन्छ कि तपाईँलाई परीक्षामा सफल बन्न सहयोग प्रदान गर्दछ त्यस कारणले गर्दा राम्रोसँग ध्यान यो टिपोर्ट गर्नुहोला र निरन्तर अभ्यास अवश्य नै गर्नुहोला आजको यस भिडियोको पहिलो प्रश्न रहेको छ नेपालको संविधानले प्रत्येक नागरिकलाई राज्यबाट कुन तहसम्मको शिक्षा अनिवार्य र नि शुल्क पाउने हकको व्यवस्था गरेको छ जसको उत्तर रहेको छ अप्सन बी आधारभूत तह त्यसै गरी प्रश्न नम्बर दुई शिक्षा एन दुई हजार अठाइस अनुसार घुम्ती विद्यालयको कस्तो क्षेत्रमा सञ्चालन गरिने व्यवस्था छ जसको राइट अप्सन सी रहेको छ विकट हिमाली क्षेत्रमा साथीहरू तपाईँ अधिकभन्दा अधिक यदि तपाईँहरूले सेटहरूको निरन्तर अभ्यास गर्नुहुन्छ भने सफलता बस्ने हात पार्न सक्नुहुनेछ प्रश्न नम्बर तिन शिक्षकलाई नसिहत दिने वा दुई तल वृद्धि रोक्काको निर्णय गर्ने अधिकार कसलाई दिएको छ जसको सही उत्तर आएको छ अप्सन ए प्रधान त्यसै गरी प्रश्न नम्बर चार दिगो विकासका लक्ष्यहरूमा चौथो लक्ष्य कुन हो यसको राइट अप्सन दिइरहेको छ गुणस्तरीय शिक्षा साथीहरू यदि तपाईँहरूलाई दिगो विकासका लक्ष्यहरूको बारे बारेमा थाहा छैन भने कमेन्ट अवश्य गर्नुहोला किनभने हामी यसको बारेमा बेग्लै भिडियो लिएर आइरहेका छौँ प्रश्न नम्बर पाँच दन्द व्यवस्थापनका क्रममा दन्दरत पक्षहरू बिचको साझा मिलन बिन्दु खोज्नु दण्ड व्यवस्थापनको कुन उपाय अन्तर्गत पर्दछ जसको राइट अप्सन दिइरहेको छ विन विन त्यसै गरी प्रश्न नम्बर छ शिक्षामा सामाजिक न्याय तलका मध्ये कुन सँग सम्बन्धित छ जसको राइट अप्सन डिरहेको छ माथिका सबै साथीहरू सम्पूर्ण प्रश्न निकै नै महत्त्वपूर्ण छन् टिपोर्ट अनि अभ्यास अवश्य गर्नुहोला त्यसै गरी प्रश्न नम्बर सात शिक्षामा समावेशीकरणको मुख्य पक्ष तलको मध्ये कुन हो जसको राइट अप्सन ए रहेको छ पहुँचमा अभिवृद्धि त्यसै गरी प्रश्न नम्बर आठ हरलकका अनुसार उत्तर बाल अवस्थामा शिक्षाविदहरूले प्रयोग गरिने नाम कुन हो जसको राइट अप्सन डी रहेको छ नाजुक वा संवेदनशील अवस्था प्रश्न नम्बर नौ विद्यालयमा सिकेको सिकाइले दैनिक जीवनमा सहयोग पुर्याउनु कुन प्रकारको स्थानान्तरण हो जसको राइट अप्सन सी रहेको छ लम्बी स्थानान्तरण त्यसै गरी प्रश्न नम्बर दस प्रत्यक्षीकरण कुन सिकायत सिद्धान्तको सी विशेषता अन्तर्गत पर्दछ जसको राइट अप्सन ए रहेको छ अन्तर्दृष्टि प्रत्यक्षीकरण अन्तर्दृष्टि सिकायत सिद्धान्तको सी विशेषता अन्तर्गत पर्दछ साथीहरू भिडियो मन परे एउटा लाइक अवश्य गर्नुहोला तपाईँहरूको एउटा लाइकले हामीलाई यस्तै भिडियो अन्यहरू बनाउनका लागि उत्प्रेरणा प्रदान गर्दछ प्रश्न नम्बर एघार विद्यालय सुधार योजना निर्माण गर्ने दायित्व तलका मध्ये कुन निकायको हो जसको राइट अप्सन ए रहेको छ विद्यालयको विद्यालय सुधार योजना निर्माण गर्ने दायित्व विद्यालयको रहेको छ त्यसै गरी प्रश्न नम्बर बाह्र विद्यालयको सामाजिक लेखा परीक्षणको मुख्य काम के हो जसको राइट अप्सन सी रहेको छ विद्यालयको काम कारवाही एन तथा नियमावली बमोजिम भए नभएको सम्बन्धमा मूल्याङ्कन गर्न चाहिँ सामाजिक लेखा परीक्षणको मुख्य काम रहेको छ प्रश्न नम्बर तेह्र समुदायको विद्यालयको विकासमा परिचालनको मुख्य उद्देश्य के हो जसको राइट अप्सन बी रहेको छ विद्यालयको शैक्षिक गुणस्तर र वातावरणमा सुधार ल्याउनु त्यसै गरी प्रश्न नम्बर चौध शिक्षकको पेसागत विकास किन आवश्यक छ शिक्षकको पेसागत विकास किन आवश्यक छ जसको राइट अप्सन ए रहेको छ शिक्षण विधिहरूमा नवीनता ल्याउन चाहिँ शिक्षकको पेका पेसागत विकास आवश्यक रहेको छ त्यसै गरी प्रश्न नम्बर पन्ध्र विद्यालयलाई सिकाइ सङ्गठनको रूपमा विकास गर्दा कुन तत्त्व सबै सदस्यहरूको साझा उद्देश्यमा आधारित हुन्छ जसको राइट अप्सन ए रहेको छ समूह सिकाइ टिम लर्निङ प्रश्न नम्बर सोह्र विद्यालय क्षेत्र सुधार योजनाले आधारभूत तथा माध्यमिक तहका शिक्षकको पेसागत वृत्ति विकास का तह के होने उल्लेख जिस को सा। राइट ऑप्शन ए रहे नवपरवेशी अनुभवी निपुण र विशेषज्ञ प्रश्न नंबर सत्रह गुणस्तरीय शिक्षा में विद्यार्थी को मुख्य भूमिका के हो गुणस्तरीय शिक्षा में विद्यार्थी को मुख्य भूमिका के हो जसको राइट अप्सन बी रहेको छ अध्ययनको प्रति सक्रिय र उत्तरदायी रहनु साथीहरू यदि तपाईँहरू पनि अध्यापन अनुमति पत्रको तयारी गर्दै हुनुहुन्छ भने निरन्तर अभ्यास गर्दै गर्नुहोला किनभने अध्ययनप्रति सक्रिय भएपछि के हुन्छ त तपाईँहरू आफ्नो पढाइमा सफलता हासिल गर्न सक्नुहुनेछ त्यसै गरी प्रश्न नम्बर अठार रहेको छ गुणस्तरीय शिक्षाका सन्दर्भमा तलको कुन भनाई ठिक छ यहाँ चारवटा भनाई दिएको छ जसमा अप्सन बी ठिक रहेको छ गुणस्तरीय शिक्षाले विद्यार्थी तथा शिक्षकको सन्तुष्टिको समेत प्रतिनिधित्व गर्दछ यो भनाई ठिक रहेको छ प्रश्न नम्बर उन्नाइस गुणस्तरीय शिक्षाको लागि बयलमैत्री विद्यालय राष्ट्रिय प्रारूप कहिले जारी भयो जसको राइट अप्सन डी रहेको छ विक्रम सम्ब दुई हजार सडसट्ठी मन्सिर नौ गते प्रश्न नम्बर बिस उजरी कम्प्लेन्ट भनेको के हो उजरी भनेको के हो साथीहरू तपाईँहरू धेरैपटक सोध्नुभयो होला उसले उजरी हालिदियो त्यसले उजरी हालिदियो त्यो उजरी भनेको के हो त दसको राइट अप्सन बिराएको छ शैक्षिक संस्थामा सेवा सुविधा वा नीतिसँग सम्बन्धित असन्तुष्ट भनेको उजुरी बुझ्नुहोस् प्रश्न नम्बर एक्काइस विद्यार्थी केन्द्रित सिकाइ सहजीकरणका लागि शिक्षकले निर्वाह गर्नुपर्ने मुख्य भूमिका कुन हो जसको राइट अप्सन सी रहेको छ सहजकर्ता र उत्प्रेरकको भूमिका प्रश्न नम्बर बाइस विद्यालयको विकासमा सामुदायिक सहभागिता अन्तर्गत गर्न नसकिने कार्य तालका मध्ये कुन हो ध्यान दिनुहोला कि यहाँ के भनेको छ गर्न नसकिने कार्य जसको राइट अप्सन ए रहेको छ शिक्षक कर्मचारी छनौट प्रक्रियामा अभिभावकको सहभागिता है यो के रहेको छ गर्न नसकिने यो काम चाहिँ गरिँदैन प्रश्न नम्बर तेइस कक्षा कोठा व्यवस्थापन तलको मध्ये कुन हो कक्षा कोठा व्यवस्थापन तलको मध्ये कुन हो जसको राइट अप्सन डी रहेको छ फर्निचर व्यवस्थापन प्रश्न नम्बर चौबिस विद्यार्थीहरूका सिकाइलाई सफल बनाउन तथा सिकाइप्रति प्रेम भाव जगाउन के गर्न जरुरी हुन्छ जसको राइट अप्सन डी रहेको छ कक्षा कोठा व्यवस्थापन राम्रो हुनुपर्छ प्रश्न नम्बर पच्चिस कक्षा कोठा व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने महत्त्वपूर्ण पक्ष तलको मध्ये कुन हो जसको राइट अप्सन ए रहेको छ सिकाइ वातावरण प्रश्न नम्बर छब्बिस कक्षा कोठा व्यवस्थापन अन्तर्गत शिक्षकले गर्ने मुख्य व्यवस्थापन पक्ष कुन हो राइट अप्सन बी मनोवैज्ञानिक पक्ष प्रश्न नम्बर सत्ताइस पाठ्यक्रम प्रारूपले प्राविधिक साक्षरतालाई कुन सिप अन्तर्गत राखेको छ राइट अप्सन सी अन्तर्वक्क सिप प्रश्न नम्बर अठाइस नेपालमा शिक्षाका राष्ट्रिय उद्देश्य बाह्रवटा निर्धारण गरिएको छ एघारौँ उद्देश्यमा मुख्य गरी केमा जोड दिएको छ जसको राइट अप्सन डिरहेको छ जलवायु परिवर्तन र विपद पर व्यवस्थापन गर्न सक्षम बनाउने साथीहरू नेपालमा शिक्षाका राष्ट्रिय उद्देश्य बाह्रवटा छन् यदि तपाईँहरूलाई थाहा छैन भने हामीले यसको बारेमा बेग्लै भिडियो बनाएर हालेका छौँ कि कुन उद्देश्यमा चाहिँ के राखिएको छ अथवा केसँग सम्बन्धित छ प्रश्न नम्बर उन्तिस राष्ट्रिय पाठ्यक्रम प्रारूप दुई हजार छिहत्तर अनुसार प्रारम्भिक बाल विकासको सिकाइ सहजीकरण प्रक्रियामा कुन पक्षमा बढी जोड दिनुपर्दछ त्यसको राइट अप्सन दिइरहेको छ माथिका सबै प्रश्न नम्बर तिस बहुपाठ्य पुस्तक भन्नाले के बुझिन्छ अथवा बहुपाठ्य पुस्तक भनेको के हो त्यसको राइट अप्सन बी रहेको छ एउटै पाठ्यक्रम अन्तर्गत एकभन्दा बढी पाठ्य पुस्तकको प्रयोगलाई बहुपाठ्य पुस्तक भनिन्छ प्रश्न नम्बर एकतिस राष्ट्रिय पाठ्यक्रम प्रारूप दुई हजार छिहत्तर अनुसार आधारभूत शिक्षा कक्षा छि आठ अंतर्गत सब भादा कम पाठ घंटा भे विषय कौन हो जिसके राइट ऑप्शन ए रख सा, स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला प्रश्न नंबर बत्तीस वार्षिक कार्योजना तैयार पारने मुख्य जिम्मेवारी कस को हो जिसको राइट ऑप्शन बी रहोक विषय शिक्षक को प्रश्न नंबर तैंतीस व्हाट इज मेन बेसिस फर चुजिङ टिचिङ मोडेल एन्ड लर्निङ एक्टिभिटिज जसको राइट अप्सन सिरिएको छ पाठको प्रकृति नेचर अफ लेसन प्रश्न नम्बर चौतिस बालबालिकामा बोल्ने बानी र विचार गर्ने सिपको विकास गर्नु कुन विधिको सबल पक्ष हो जसको राइट अप्सन सिरिएको छ प्रश्न उत्तर विधि प्रश्न नम्बर पैँतिस जटिल समस्याहरूको आधारभूत कारणहरू खोजी गर्न कुन मूल्याङ्कन विधि अपनाउनु पर्दछ जसको राइट अप्सन सी रहेको छ निदात्मक प्रश्न नम्बर छत्तिस विस अफ द फ्लोइङ टेस्ट आइटम इज फ्रिक्वेन्टली युज इन आवर स्कुल लेभल इभ्यालुएसन प्रोग्राम राइट अप्सन डी बहुवैकल्पिक प्रश्न मल्टिपल चोइस आइटम प्रश्न नम्बर सैँतिस तलका मध्ये कुन मूल्याङ्कनको साधनले विद्यार्थीको सम्पूर्ण कुराहरूको जानकारी दिन्छ यसको राइट अप्सन डिरहेको छ सञ्चित अभिलेख प्रश्न नम्बर अडतिस परीक्षण साधनलाई विद्यार्थीको समूहमा केही फरक समयमा प्रयोग गर्न प्राप्त नतिजाको सहसम्बन्धको सम्बन्धको निकाली विश्वसनीयता पत्ता लगाउने विधि कुन हो अप्सन ए समानान्तर पारूप विधि अप्सन बी अर्ध विभाजन विधि अप्सन सी परीक्षण पुनः परीक्षण विधि अप्सन डी माथिका कुनै पनि होइन जसको राइट अप्सन सी रहेको छ परीक्षण पुनः परीक्षण विधि प्रश्न नम्बर उन्चालिस सिकायुका आवश्यकता अनुकूल डिजिटल सामग्री विकास गर्ने तथा उपलब्ध सामग्रीको अनुकूलन गरी उपयोग गरी सिकाइलाई प्रभावकारी बनाउनु शिक्षकको कुन क्षमता अन्तर्गत पर्दछ त्यसको राइट अप्सन डी रहेको छ सूचना तथा सञ्चार प्रविधि साथीहरू यदि तपाईँहरूलाई सूचना तथा सञ्चार विधिको चाहिँ भिडियो चाहिएको छ भने कृपया गरेर अवश्य तपाईँहरूले शिक्षक सेवा आयोगको नामले हामी एउटा प्लेलिस्ट बनाएका छौँ त्यसमा गएर हेर्नुहोला त्यो हामीले राखिदिएका छौँ प्रश्न नम्बर चालिस समस्यालाई गहिराइसम्म पुगेर अध्ययन गरी कारण पहिचान गर्ने र समाधानका लागि उपयुक्त सुझाव दिने कार्य तलको मध्ये को हो त्यसको राइट अप्सन बिरहेको छ घटना अध्ययन प्रश्न नम्बर एकचालिस कार्यमूलक अनुसंधान को फायदा तलका मध्य कोई ध्यान दिए प्रश्न सुन न झुक्नुला कार्यमूलक अनुसंधान को फायदा तल का मध्य हो जिसको राइट ऑप्शन सी को स विश्वसनीयता रैधता बढ़ी होने प्रश्न नंबर बयालीस उद्देश्य का आधार में नपर्ने असंधान तलका मध्य कुन उद्देश्य का आधार में नपर्ने तल का मध्य ए मनात्मक अनुसंधान बी अन्वाषणात्मक अनुसंधान ऑप्शन सी सहसंबंध संबंध अनुसंधान ऑप्शन डी कार्यमूलक अनुसंधान जिसको राइट ऑप्शन डी रहोक स कार्यमूलक अनुसंधान प्रश्न नंबर त्रिचालीस द पर्पोस अफ यूजिंग आईसिटी इन एजुकेशन इज टू राइट ऑप्शन इज सी ऑप्टिमाइज लर्निंग आउटकम्स Question number 44 Which of the following is considered as the brain of a computer system Right option is D CPU Central Processing Unit Question number is Massive open online courses are a recent and widely resourced. deployment in Right option B distance education प्रश्न नम्बर छयालिस समूहमा अमिल्दो अङ्क छान्नुहोस् अप्सन ए हन्ड्रेड अप्सन बी वान हन्ड्रेड नाइन्टी सिक्स अप्सन सी टु हन्ड्रेड ट्वेन्टी फाइभ अप्सन डी वान हन्ड्रेड ट्वेन्टी राइट अप्सन इज डी वान हन्ड्रेड ट्वेन्टी प्रश्न नम्बर सैँतालिस ध्यान दिएर सुन्नुहोला र टिकवट अवश्य गर्नुहोला रामले कुनै काम दस दिनमा गर्छ र श्यामले सोही काम पन्ध्र दिनमा गर्न सक्छ भने दुबै मिली सोही काम कति दिनमा गर्न सक्छन् राइट अप्सन बी छ दिनमा साथीहरू यदि तपाईँलाई यसको सोल्युसन चाहियो भने कमेन्ट अवसर गर्नुहोला हामीले यसको सोलुसन पूर्ण रूपमा लिएर आउनेछौँ कसरी चाहिँ यो छ दिन एन्सर भयो भनेर प्रश्न नंबर अड़चालीस स्वांग्रीम राष्ट्रीय शिक्षा समिति को 2018 को सिफारिश अनुसार शिक्षा संरचना की हो राइट ऑप्शन सी पाँच प्लस प्रश्न नंबर उनपचास आधारभूत तह को परीक्षा संचालन अनुगमन तथा व्यवस्थापन संबंधी कार्य कस को अधिकार भित्र? पर्दछ अप्सन ए वडा समिति बी गाउँपालिका तथा नगरपालिका सी स्थानीय शिक्षा अधिकृत डी शिक्षा तालिम केन्द्र यसको राइट अप्सन बी रहेको छ गाउँपालिका तथा नगरपालिका आधारभूत तहको परीक्षा सञ्चालन अनुगमन तथा व्यवस्थापन सम्बन्धी कार्य गाउँपालिका तथा नगरपालिकाको अधिकारभित्र पर्दछ अन्तिम प्रश्न पचास नम्बर विद्यार्थी एक पुस्तक हो ध्यान दिए होला महत्त्वपूर्ण छ विद्यार्थी एक पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नुपर्छ यो भनाइ तलका मध्ये कसको हो विद्यार्थी एक पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नुपर्छ यो भनाइ तलका मध्ये कसको हो जसको राइट अप्सन ए रहेको छ रुसोको यो भनाइ चाहिँ रुसोको हो रुसोले के भनेका छन् विद्यार्थी एक पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नुपर्छ साथीहरू आज हामी यस भिडियोमा अध्यापन अनुमति पत्रको महत्त्वपूर्ण सम्भावित आवश्यक पचासवटा प्रश्न उत्तर बारेमा अध्ययन अभ्यास गरेका छौँ यस्तै भिडियो हेर्नका लागि यदि तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आफ्नै च्यानल बुझेर सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा अवश्य क्लिक गर्नुहोला यसो गर्दा के हुन्छ कि हामीले कुनै पनि भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरू समयमै ज्ञान हासिल गर्न सक्नुहुनेछ साथै साथीहरू यही मन्सिर पन्ध्र गते हुन गइरहेको अध्यापन अनुमति पत्रको परीक्षामा यदि तपाईँहरूले सफल बन्न चाहनुहुन्छ भने अधिकभन्दा अधिक, भन्दा अधिक मोडल सेटहरूको अध्ययन अभ्यास गर्नुहोस् जुन हामीले आफ्नो च्यानलमा क्रमशः प्रत्येक दिन दुई दुईवटा भिडियोहरू हालिरहेका छन् जुन तपाईँहरूको अध्यापन अनुमति पत्रमा निकै नै सहयोग प्रदान गर्दछन् भिडियो मन पऱ्यो एउटा लाइक अवश्य गरेर जानुहोला